सम्पूर्णमा नमस्कार। म हुँ दीपक राजगिरी र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई महजुज सम्बन्धी केही जानकारी र महजुजको एकाउन्ट कसरी क्रिएट गर्ने र महजुजको एकाउन्ट क्रिएट गरिसकेपछि कसरी यसको ड्रमा पार्टिसिपेट गर्ने भनेर तपाईहरुलाई स्टेप बाइ स्टेप प्रोसेस यो भिडियोमा देखाउँदै छु। तर त्योभन्दा पहिले तपाईले अझसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र तपाईहरुलाई यो भिडियो मन पर्यो खण्डमा चाहिँ लाइक, कमेन्ट तथा शेयर गर्न नबिर्सनु होला। यो महजुज चाहिँ एउटा यस्तो ड्र हो जसको माध्यमबाट चाहिँ तपाईले 20 मिलियन दिरामसम्म जित्न सक्नुहुन्छ। यसको इन्ट्री टिकटको प्राइस भने चाहिँ जम्मा 35 दिराम मात्र हो। अब यसको एकाउन्ट कसरी बनाउने भनेर चाहिँ म तपाईलाई स्टेप बाइ स्टेप यो भिडियोमा देखाउँछु। ल लागौँ भिडियोतर्फ। सबभन्दा सुरुमा तपाईको मोबाइलको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। त्यसपछिबाट त्यो वेबसाइट राख्ने ठाउँमा चाहिँ महजुजको अफिसियल वेबसाइट mahzouz.ai ओपन गर्नुहोस्। यो वेबसाइट खोलिसकेपछि राइट साइडमा रहेको दुईटा ढल्कामा क्लिक गर्नुहोस्। त्यहाँ तल क्रिएट एकाउन्ट लेखेको छ त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यो तलमाथि दुईटैमा एउटै तपाईको जुन मोबाइल नम्बर राख्दै हुन्छ सेम मोबाइल नम्बर यहाँ राख्नुहोस्। त्यसपछि आई एम नट रोबोटमा क्लिक गर्नुहोस् र यो क्याप्चालाई भेरिफाई गर्नुहोस्। जस्तै कि यसमा चाहिँ बस चुज गर्नु भनेको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यो पेजमा आएर चाहिँ तपाईले आफ्नो सम्पूर्ण डिटेल्सहरु राख्नुपर्ने हुन्छ। सुरुमा तपाईको फर्स्ट नेम राख्नुहोस्। त्यसपछि एउटा मिडल नेम छ भने मिडल नेम र छैन भने चाहिँ लास्ट नेम मात्र राख्नुहोस्। त्यसपछि तपाईको डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थ चुज गरिसकेपछि तपाईको जेन्डर चुज गर्नुहोस्। त्यसपछि एउटा कन्ट्री अफ रेसिडेन्स राख्नुहोस्। त्यसपछि एउटा टाउन सिटी भनेको छ। टाउन सिटीमा चाहिँ तपाईले कुन सहरमा हुनुहुन्छ, युएईको अब तपाई दुबई, अबुधाबी, शारजा, अजमान कुन ठाउँमा हुन्छ त्यो राख्नुहोस्। त्यसपछिबाट नेक्स्टमा क्लिक गर्नुहोस्। अब यो पेजमा आएर चाहिँ तपाईले युजर नेम, इमेल आइडी, पासवर्ड राख्नुपर्ने हुन्छ। अब युजर नेममा चाहिँ तपाईले सजिलोको लागि तपाईको इमेल आइडीको @ भन्दा अगाडिको भाग राख्नुहोस्। त्यसपछि तपाईको इमेल आइडी राख्नुहोस्। अब यो पासवर्डमा चाहिँ तपाईले कस्तो राख्नुपर्ने हुन्छ, एउटा क्यापिटल पनि हुनुपर्छ, स्पेशल क्यारेक्टर पनि हुनुपर्छ र नम्बर पनि हुनुपर्छ। जस्तै कि मैले यहाँ तपाईले एक्जाम्पलको लागि चाहिँ नेपाल @2023 राख्नुहुन्छ भनेदेखि चाहिँ नेपालको यान क्यापिटल राख्नुहोस्। त्यसपछि यानी पीएल भइहाल्यो त्यसपछि 2023 राख्नुहोस्। यो पासवर्डमा चाहिँ तलमाथि दुईटै सेम राख्नुहोस् र आई कन्फर्ममा क्लिक गर्नुहोस् र क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। तपाईको एकाउन्ट क्रिएट भइसकेपछि यु हेभ सक्सेसफुली क्रिएट योर महजुज एकाउन्ट भनेर यसरी नोटिफिकेसन दिन सक्नुहुन्छ। महजुजको एकाउन्ट क्रिएट भइसकेपछि चाहिँ महजुजको ड्रमा पार्टिसिपेट गर्नको लागि चाहिँ फेरि पनि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। त्यसपछिबाट त्यहाँ महजुजको वेबसाइट mahzouz.ai ओपन गर्नुहोस्। त्यसपछि यहाँ राइट साइडमा रहेको दुईटा धर्कामा क्लिक गर्नुहोस्। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। अब यसमा तपाईलाई सजिलो भने चाहिँ युजर नेमबाट लगइन गर्दा एकदम सजिलो हुन्छ। त्यसकारणले गर्दा विथ युजर नेम भनेकोमा चाहिँ क्लिक गर्नुहोस्। अब तपाईको अहिले राख्नुभएको युजर नेम र पासवर्ड जे राख्नुभएको थियो त्यो राखेर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज खुल्छ। यो पेजको अलिकति तल आउनुहोस्। तपाईले लाइन 1 देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले अब तपाईलाई आफ्नो लकी नम्बर आफूलाई लाग्छ भनेदेखि चाहिँ कुनै पनि नम्बर 1 देखि 49 भित्रको चुज गर्न सक्नुहुन्छ। होइन भनेदेखि यहाँ दुईटा क्रस चिन्हमा क्लिक गरेर र्यान्डमली तपाईले आफैले चुज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ र्यान्डममा क्लिक गरेँ र अटोमेटिक यस्तो नम्बर चुज भयो। यो नम्बर चुज गरिसकेपछि अलिक तल आउनुहोस् र एड टु कार्डमा क्लिक गर्नुहोस्। त्यसपछिबाट चेक आउटमा क्लिक गर्नुहोस्। यो महजुजको वेबसाइटबाट तपाईले टिकट लिँदा चाहिँ कार्डको माध्यमबाट पे गर्नुपर्ने हुन्छ। जस्तो कि मास्टर कार्ड, डेबिट कार्ड, भिजा कार्डबाट चाहिँ पे गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग डेबिट कार्ड, भिजा कार्ड, मास्टर कार्ड छैन भनेदेखि चाहिँ तपाईहरु गुगलमा गएर चाहिँ महजुज कियोस्क नियर मी भनेर सर्च गर्नु पनि भेट्नुहुनेछ। होइन भने चाहिँ नर्मली चाहिँ यो ब्याङ्कको कियोस्क भनेको हुन्छ, त्यसमा चाहिँ यो महजुजको एप हुन्छ, त्यहाँबाट पनि तपाईले लिन सक्नुहुन्छ। नत्र भने त्यहाँबाट क्यास टपअप पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मैले डेबिट कार्डबाट कसरी पे गर्ने भनेर देखाउँदैछु। त्यसको लागि चाहिँ यो येलो मार्कमा क्लिक गर्नुहोस्। यसमा चाहिँ मैले अलरेडी कार्डहरु एड गरिरहेको छु। तपाईहरु नयाँको लागि चाहिँ एड न्यूमा क्लिक गर्नुहोस्। अब यसमा गएर तपाईको पेमेन्ट मेथड तपाईको कार्ड कुन चाहिँ हो, भिजा कार्ड, मास्टर कार्ड अथवा अमेरिकन एक्सप्रेस के हो त्यो चुज गर्नुहोस्। त्यसपछि तपाईको कार्ड नम्बर राख्नुहोस्, तपाईको कार्ड होल्डर नेम राख्नुहोस्। त्यसपछि एक्सपायरी मन्थ र एक्सपायरी इयर राख्नुहोस् र कार्ड कोड भनेको जुन चाहिँ पछाडि रहेको सीवीवी कोड राख्नुहोस्। त्यसपछिबाट कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईको कार्ड एड भइसकेपछि यस्तो पेज खुल्छ। फेरि तपाई चेकआउटमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि येलोमा क्लिक गर्नुहोस् र तपाईको यहाँ एड भइसकेको कार्ड यहाँ देखाउँछ। तपाईको कुन चाहिँ कार्ड हो त्यस चुज गर्नुहोस्। त्यसको यो रेड कलरको एरोमा क्लिक गर्नुहोस्।
त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँको कार्ड कोड भनेको छ। कार्ड कोडमा तपाईँको कार्डको पछाडि रहेको CVV नम्बर राख्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईँको मोबाइलमा एउटा OTP कोड आउँछ। त्यो आएको OTP कोड यहाँ राखेर सबमिट गरिसकेपछि चाहिँ तपाईँले सक्सेसफुली यो महजुजको ड्रमा पार्टिसिपेट गर्नुभएको हुन्छ। यो महजुजको रिजल्टको लागि चाहिँ हरेक हप्ताको शनिबार बेलुकी 9 बजे युट्युब तथा फेसबुकमा चाहिँ लाइभ ड्र आउँछ। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यदि त्यो लाइभ ड्र तपाईँको छुटेको खण्डमा चाहिँ तपाईँहरू आफैले यो महजुजको वेबसाइटमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यो महजुजको वेबसाइटबाट रिजल्ट चेक गर्नको लागि चाहिँ महजुजको वेबसाइट खोल्नुहोस्। त्यसपछि यहाँ राइट साइडमा रहेको दुईवटा झर्कामा क्लिक गर्नुहोस्। त्यसपछि एउटा यहाँ ड्रमा क्लिक गर्नुहोस् र प्रिभियस ड्र रिजल्टमा क्लिक गर्नुहोस्। यसरी चाहिँ तपाईँले महजुजको ड्रको रिजल्ट चेक गर्न सक्नुहुन्छ। लास्टमा यो जुलाई 1मा चाहिँ हाम्रो एकजना नेपाली साथी मेघ बहादुर राणाजीले चाहिँ राफेल आइडी मार्फत जित्नुभएको थियो, जुन चाहिँ यहाँ तल देखाइएको छ। तपाईँले पार्टिसिपेट गर्नुभएको ड्रको चाहिँ कति नम्बर मिल्यो मिलेन भनेर चेक गर्नको लागि चाहिँ यो राइट साइडमा रहेको दुईवटा झर्कामा क्लिक गर्नुहोस् र लास्टमा यो माई एकाउन्टमा आउनुहोस्। त्यहाँ तपाईँले टिकट हिस्ट्री भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। जस्तै मेरो चाहिँ एउटा पनि नम्बर मिलेको थिएन। यदि तपाईँको नम्बर मिलेको छ भने चाहिँ यहाँ हाइलाइट भनेर देखाउँछ। जस्तै 7 नम्बर मिलेको थियो भने चाहिँ यसमा हाइलाइट भएको हुन्छ। जस्तै यस्तो यहाँ देखाइरहेको छु मैले। यहाँ मेरो यहाँ 33 नम्बर मिलेको थियो, त्यसै हाइलाइट भएको थियो। हो त्यसरी तपाईँ यहाँ कति नम्बर मिलेको छ भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। र अन्त्यमा तपाईँहरूलाई मेरो भिडियो युजफुल तथा इन्फर्मेटिभ लागेको खण्डमा चाहिँ यो भिडियोमा लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सिनु होला र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। हस्, धन्यवाद।